मामापट्टिको मामा न बाउपट्टिको काका नेपालको माटोसँग कुनै प्रकारको इतिहास जोडिएकै छैन। मेचीदेखि महाकालीसम्म हो त्यस्ता क्षेत्रका व्यक्तित्वहरू छ हामीसँग। मस्जिदमा शुक्रबार भेला भएका थियो, त्यो बेला पनि हल्का फुल्का झडप भएकै हो। दिल्लीमा फेरि त्यस्तै प्रकारले भयो। ए बाबा, हाम्रा मन्दिरमा ताल चलाएका छन्, हामीलाई पशुपतिनाथ मन्दिरको माया छैन, हाम्रा छेउछाउका मन्दिरको माया छैन, स्नेह छैन, उनीहरूको मात्रै ईश्वर ईश्वर, हाम्रा चाहिँ के झाडु लोग्ने व्यक्ति त होइन नि त। यो यसमा प्लानिङ नहोला भनेर भन्न सकिँदैन। यदि प्लानिङ नै नभएको भएदेखि नेपाललाई किन छिर्नु पर्यो? नेपाललाई छिर्नु पर्ने औचित्य के? पाकिस्तानी व्यक्तिहरू उदयपुर गाईघाटमा कसरी छिर्दछन् भने, पाकिस्तानी व्यक्तिहरू उदयपुर गाईघाटमा कसरी छिर्दछन्, पूर्वका मदरसाहरूमा मस्जिदहरूमा कसरी छिर्दछन्? उनीहरूलाई त भिसाको आवश्यकता नै, नेपाल र भारतको भए पो भिसा चाहिँदैन भन्नु, पाकिस्तानको त त्यत्तिकै बिना अनुमति यो पनि कोरोनाले लकडाउन भएको बेला कसरी छिर्न सक्दछन्? त्यो नै यहाँ चाहिँ यिनीहरू यो चाहे जुनसुकै तरिकाले भए पनि उनीहरूलाई ढुक्क के छ भनेदेखि इसाई र मुस्लिमका कस्ता खालका जेहादहरू छन् भने, मुस्लिम चाहन्छ आफ्नो जनसङ्ख्या बढोत्तरी गरेर विश्वलाई आफ्नो कब्जामा गर्न चाहन्छ भनेदेखि इसाईहरू चाहन्छन् धनमा, व्यापारमा, यसको प्रलोभनमा देखाएर दुनियाँलाई अब कन्भर्ट गर्दछ। यी स्लो पोइजन र हार्ड पोइजनको रूपमा यिनीहरू दुइटै काम गरिरहेका छन्। विश्वका जुन अनेकौँ सभ्यताहरूलाई यिनीहरूले नै नष्ट गरिरहेका छन्। धर्मको युद्ध भइरहेको छ भनेको छ भनेदेखि यी दुइटै समुदायका धर्मका युद्ध हो। सनातन धर्मका व्यक्तिहरूले न कहिले हिजो युद्ध गरे, आज युद्ध गरेका छैनन् र भोलि गर्ने सम्भावना यस्तै खालका भयो भनेदेखि त चुप लाएर अवश्य नबस्लान्। धर्म के को लागि र धर्म कसको लागि गरिन्छ भनेदेखि यो आफू लगायत संसारका प्राणीहरूको लोक कल्याण होस्, हित होस् भनेर। तर जुन व्यवहार गर्नाले यदि अहित भइरहेको छ भने त्यसलाई रोकिदिनु पर्दछ। र मुस्लिम समुदायका नेतृत्वमा पनि त्यो अतिवाद देखियो। आमा बुवाको चाहना अनुसार पैदा भएको म भएपछि ममा लोभ नै हुँदैन भन्ने त कसरी हुनसक्छ? त्यो त मैले बाहिरबाट लोभै छैन भनेर भन्नु भनेदेखि त झुटो बोले। हजुरसँग झुटो बोल्नुला, तर मसँग त झुटो बोल्न सक्दिनँ हो। तर लोभको एउटा सिमाना हुन्छ, काम क्रोध लोभ यो सबैको सिमाना हुन्छ, मर्यादा हुन्छ। कतिसम्मको लोभ गर्दाखेरि उचित हुन्छ? लोभ नै व्यक्तिको जीवनमा छैन भनेदेखि त कुनै कर्मै गर्दैन त्यसले। लोभ त हुन्छ, कसैलाई सत्ताको लोभ हुन्छ, कसैलाई भत्ताको लोभ हुन्छ, कसैलाई खानाको लोभ हुन्छ, कसैलाई नामको लोभ हुन्छ, कसैलाई पद प्रतिष्ठाको लोभ हुन्छ, कसैलाई म मरेर नरकमा जान्छु कि दुःख पाउँला कि भविष्यमा मेरो अन्धकार होला कि मेरा सन्तान बिग्रेलान् कि, विभिन्न प्रकारका लोभ र डर त्यहाँ त हुन्छ। त्यस कारणले गर्दा त ऊ सत्कर्ममा लाग्न थाल्दछ। त्यो कारण ममा पनि त्यस्तो छैन भनेर त भन्न पटक्कै मिल्दैन। अनलाइन टिभीको फ्रेममा रामकृष्ण उपाध्याय गुरु सरलाई धेरै धेरै स्वागत छ। धन्यवाद छ स्टार अनलाइन मिडियालाई पनि र यहाँका परिवारलाई र सुन्ने श्रोताहरू दर्शक महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। पछिल्लो समय हाम्रो नेपालमा मुस्लिम समुदायबाट जो खालको चाहिँ समाचारहरू आइरहेको छ, मस्जिदहरूमा बसेको कोरोना सार्न खोजेको कुराहरू, यसमा यहाँको भनाइ के छ? जस्तै उदयपुरको घटना आयो होइन, चाहिँ इटहरीकै घटना केही समय अगाडि अलिकति सार्वजनिक भएको थियो। बारा पर्साकै एउटा मुस्लिम जनप्रतिनिधि भनौँ नेपालको तर्फबाट, उहाँको बारेमा इन्डियन मिडियाहरूले त्यति धेरै चाहिँ व्याख्या विश्लेषण गरेर त्यसलाई प्रचारबाजी गर्नुभएको थियो। यसमा कस्तो लाग्छ? हजुरको दृष्टिकोण के छ? एउटा हिन्दूवादी जागरण अभियानको एउटा सदस्य पनि हुनुभएको कारणले, तपाईँ हिन्दू धर्मावलम्बी हुनुभएको कारणले यो धार्मिक आक्रमण गराउन खोजिएको हो कि कस्तो लाग्छ तपाईँलाई? यसलाई सिधै भन्नुपर्दा धार्मिक अतिवाद पनि नै भनिन्छ। यदि धर्मको नाम दिएर गरिरहेका छन् भने यो धार्मिक अतिवाद नै हो। र मानवीय मूल्य मान्यतालाई हेरेर भन्नु हो भने यो आतङ्कवाद हो। किनकि जुन व्यवहारले आफ्नो छिमेकीको, समाजको, राष्ट्रको हित गर्ने खालको मनसाय नै लिँदैन, सबैलाई विनाश गर्ने अन्धविश्वासी रूपमा लिएर जान्छ भनेदेखि त्यसलाई वास्तवमा मानवीयताको संज्ञा दिनै सकिँदैन। चाहे त्यो हिन्दूको नाममा गरिएको भए पनि, मुसलमानको नाममा गरिएको भए पनि, चाहे इसाईको नाममा गरिएको भयो अथवा अन्य कुनै पन्थको नाममा गरिएको भए पनि, यो चाहिँ अतिवाद मात्र होइन कि यो नरसंहारी प्रवृत्ति, यसलाई राक्षसी प्रवृत्ति भन्छन्। राक्षसले पनि कमसेकम आफ्नो स्वजातिको सम्वर्धन गर्नलाई र सुरक्षा गर्नलाई त उसले चिन्तन त गरेको थियो नि त। यो त आफ्नै जातिलाई पनि नष्ट गर्ने खालको भूमिका पनि निर्वाह गर्ने देखियो। त्यसै कारणले गर्दा यो वास्तवमा मानवीयता भन्ने लक्षणै देखिएन यसमा। मतलब यो प्रायोजित छ? यो प्रायोजित पनि भन्न सकिन्छ। यिनीहरू के तरिकाले नै आउँछन् भन्ने कुरामा नै हतपति थाहा पनि गाह्रो हुन्छ। एक प्रकारले प्रायोजित नभएको अन्धविश्वासी नै भन्नुपर्दछ विशेष रूपले।
अब अन्धविश्वासीको यति हदसम्म कि भनौँ न, अब मैले कसैलाई यदि त्यस्तो भाइरस सार्दैछु भनेदेखि म पनि त त्यसको पीडामा पीडित हुन्छु। मेरो परिवार जोडिएको छ, मेरो समाज जोडिएको छ, मसँग जोडिएका धेरै व्यक्तित्वहरू छन्, उनीहरू पनि त मेरो मेरो सर्वनाश हुनाले, मेरो मृत्यु हुनाले धेरैको पीडा पनि त हुन्छ नि त। तिनीहरूको अर्थतन्त्र, सामाजिक व्यवस्थाहरू सबै डामाडोल हुन्छ। यसरी आफूलाई शुद्धै सिद्ध्याउने खालको प्रवृत्ति, आत्मघाती तरिकाको प्रवृत्ति यो अर्थको लोभमा प्रायोजित पनि हुन सक्दछ र सरसर्ती हेर्दाखेरि प्रायोजित भन्दा पनि यसलाई बढी मात्रामा अन्धविश्वासी भन्नुपर्दछ। अन्धविश्वासी भइसकेपछि यो एक खालको आक्रमणको रूपमा परिणत भएको मान्नुहुन्छ? यसलाई भेडा बुद्धिको तरिकाले, भेडो एकातिर लागेपछि लाग्यो त्यसले दायाँ बायाँ कहीँ हित र अहित नै सोच्दैन। त्यस्तै प्रकारले भेडा सोच राखेर नै यो अगाडि बढाइएको हुन सक्दछ। कमसेकम धर्म गर्नु, कर्म गर्नु, ईश्वर त आफ्नो हृदयमा छातीभित्र छँदैछ भनेर त दुनियाँका धर्म सम्प्रदायहरूले त भनिरहेका छन् त। त्यसको लागि अब काहीँ आफू बिमारी हुनु त शरीर हो, बिमारी हुनु स्वाभाविक हो। अब आक्रमण हुँदछ, महामारी फैलिएको बेला त्यसो पनि नराम्रो मान्न सकिँदैन। तर त्यसले चाहिँ आफू सुरक्षित हुनुको बजाय अरूलाई पनि सर्वनाश भन्ने सोच राख्नु, यो चाहिँ आतङ्कवाद नै हो। र यसलाई प्रमोट गर्ने खालका जुन गतिविधि भइरहेका छन् यो अन्धविश्वासको पराकाष्ठा हो। यस्तो अन्धविश्वासी कार्यलाई उनीहरूका समूहका नेतृत्वले बेलैमा रोक्नु पर्दछ। यहीँ काठमाडौँमा पनि भन कोरोनाको जुन लकडाउनहरू तुरुन्त सुरु हुने बित्तिकै मस्जिदमा शुक्रबार भेला भएका थियो, त्यो बेला पनि हल्का फुल्का झडप भएकै हो। दिल्लीमा फेरि त्यस्तै प्रकारले भयो। ए बाबा, हाम्रा मन्दिरमा ताल चलाएका छन्, हामीलाई पशुपतिनाथ मन्दिरको माया छैन, हाम्रा छेउछाउका मन्दिरको माया छैन, स्नेह छैन, उनीहरूको मात्रै ईश्वर, हाम्रा चाहिँ के झाडु लोग्ने व्यक्ति त होइन नि त। त्यस कारणले गर्दा सबैभन्दा ठुलो के भनेदेखि धर्म के को लागि र धर्म कसको लागि गरिन्छ भनेदेखि यो आफू लगायत संसारका प्राणीहरूको लोक कल्याण होस्, हित होस् भनेर। तर जुन व्यवहार गर्नाले यदि अहित भइरहेको छ भने त्यसलाई रोकिदिनु पर्दछ। र मुस्लिम समुदायका नेतृत्वमा पनि त्यो अतिवाद देखियो। नेतृत्व तहले कन्ट्रोल नगरेको कारणले गर्दा म अतिवाद भन्दैछु। यो भनौँ यो मुस्लिम आयोगले अहिले तत्काल केही परिपत्र गर्यो भनेदेखि मुस्लिमहरूमाथि आरोप लगाइयो होइन त, प्रत्यक्ष आँखाले देखिरहेको छ त। विदेशीहरू यहाँ नेपालीहरू सिमानामा अलपत्र परिरहेको खण्डमा भित्र छिर्न सरकार दिइरहेको छैन। उदयपुर गाईघाट भित्री एरियामा कसरी 12 जना व्यक्ति कोरोना सङ्क्रमित पुग्न सक्दछन् त? यो त उनीहरूलाई त राम्रै थाहा छ त। यता पूर्वतिर पनि त्यस्तै देखिएको छ। यता यिनीहरूको यो चाला छ, यो अन्धविश्वासको पराकाष्ठा छ भने इसाईहरूको पनि अहिले पनि कोरोना लागेको ठिक हुन्छ भनेर दुनियाँलाई भ्रममा पारेर बिमारी भएर मरेका त विदेश सयौँ पाश्चर्यहरू त सिद्धिया छन् त। कमसेकम हेरेर त बुझ्नु नि, हेरेर पनि बुझ्न नसक्ने व्यक्ति चाहिँ वास्तवमा उसले सनातनलाई मान्दो रहेछ र धर्म परिवर्तन गर्दो रहेछ र धर्म परिवर्तनमा विश्वास गर्दो रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। मुस्लिमको समुदायको जुन 2-4-10 जनाले मिलेर गरेको हो कि यो एउटा मुस्लिम समुदायको उच्च तहका व्यक्तित्वहरूको प्लानिङद्वारा गरिएको क्रियाकलाप मान्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई? यसमा प्लानिङ नहोला भनेर भन्न सकिँदैन। यदि प्लानिङ नै नभएको भएदेखि नेपाललाई किन छिर्नु पर्यो? नेपाललाई छिर्नु पर्ने औचित्य के? पाकिस्तानी व्यक्तिहरू उदयपुर गाईघाटमा कसरी छिर्दछन् भने, पाकिस्तानी व्यक्तिहरू उदयपुर गाईघाटमा कसरी छिर्दछन्, पूर्वका मदरसाहरूमा मस्जिदहरूमा कसरी छिर्दछन्? उनीहरूलाई त भिसाको आवश्यकता नै, नेपाल र भारतको भए पो भिसा चाहिँदैन भन्नु, पाकिस्तानको त त्यत्तिकै बिना अनुमति यो पनि कोरोनाले लकडाउन भएको बेला कसरी छिर्न सक्दछन्? त्यो यहाँ चाहिँ यिनीहरू यो चाहे जुनसुकै तरिकाले भए पनि उनीहरूलाई ढुक्क के छ भनेदेखि इसाई र मुस्लिमका कस्ता खालका जेहादहरू छन् भने मुस्लिम चाहन्छ आफ्नो जनसङ्ख्या बढोत्तरी गरेर विश्वलाई आफ्नो कब्जामा गर्न चाहन्छ भनेदेखि इसाईहरू चाहन्छन् धनमा व्यापारमा यसको प्रलोभनमा देखाएर दुनियाँलाई अब कन्भर्ट गर्दछ। स्लो पोइजन र हार्ड पोइजनको रूपमा यिनीहरू दुइटै काम गरिरहेका छन्। विश्वका जुन अनेकौँ सभ्यताहरूलाई यिनीहरूले नै नष्ट गरिरहेका छन्। धर्मको युद्ध भइरहेको छ भनेदेखि यी दुइटै समुदायका धर्मका युद्ध हो। सनातन धर्मका व्यक्तिहरूले न कहिले हिजो युद्ध गरे, आज युद्ध गरेका छैनन् र भोलि गर्ने सम्भावना यस्तै खालका भयो भनेदेखि त चुप लाएर अवश्य नबस्लान्। तर हजुरले जुन सोच्नु भएको प्रश्न छ यो प्रायोजित हुन सक्छ भने प्रायोजित नहोला भन्न सक्ने कुनै खास आधारै रहेन। यो बेलामा त जो जहाँ छन् त्यहीँ बसेर गर्नुपर्ने, या नेपालमा जुन कोरोनाको खासै सङ्क्रमण नभइरहेको अवस्थामा यहाँ पनि चर्काउनु अवश्य यो भित्र केही न केही षड्यन्त्र रहेको हुनुपर्दछ भन्ने चाहिँ हामीलाई लाग्दछ। अब यो कोरोनाको इफेक्टको बारेमा कुरा गरौँ गुरु अलिकति। अब व्यक्तिगत रूपमा तपाईँले पनि धेरै खालको सोच विचारहरू गर्नुभयो होला, धेरै मन्थनहरू भयो होला, के अध्ययन गर्दै हुनुहुन्छ यो बिचमा कोरोनाको लकडाउनको समयमा? यो कोरोना मेरो स्वतन्त्र रूपमा त म अध्ययन नै गरिरहेको छु। आफ्नो अब यो समयमा यसो आफ्नो साधना पनि हुन्छ।
सर्वत्र अरू बेलामा यताउता हिँडिरहेको बेला थियो भनेदेखि अहिले बसेर कमसेकम म के हुँ भन्ने कुराको चिन्तन गर्ने अवसर पनि मैले पाउनुभयो चिन्तन गर्दाखेरि? धेरै कुराहरू हुन्छन्, अध्यात्मका कुराहरू हुन्छन्। चाहे जस्तो सुकै आफूभित्रमा आफूले जोरेको भए पनि आखिर मृत्यु जब नग्न नृत्य गरेर आउँदछ त्यो बेला कसैको केही लाग्दो रहन्छ, ठुला ठुला विद्वानहरूको केही लाग्दो रहन्छ, कसैको केही लाग्दो रहन्छ। सारांशमा यो सिधै त्यही नै देखिन्छ। अनि हितोपदेशमा पनि जुन एउटा भनिएको छ, अजरामरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। आफ्नो कपालमा यमराजले च्याप्प समातेर घिसार्दै लिएर जाँदैछ है भन्ने सम्झेर चाहिँ धर्म गर्नु भनेर भनेको छ। अहिले कोरोनाले सबैलाई धर्म गर्न एक प्रकारले सिकाएको छ। मतलब डरको प्रवेश नभइकन मान्छे धार्मिकतामा फर्किँदैन? डर र भर नभइकन त संसारै चल्दैन। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्दछ। डर र भर भएन भने उच्छृङ्खलता त आइहाल्यो नि। डरको तात्पर्य मर्यादायुक्त भनेर बुझ्नु पर्दछ होइन। आमा बुवालाई हिँड्दा हिँड्दा गोडा लाग्छ कि भन्ने यो डर हो, तर त्यहाँ मर्यादा लुकिएको छ। त्यस कारणले गर्दा त्यो मर्यादा डरभित्र रहेको मर्यादा हो। त्यसलाई डरको रूपमा नै परिभाषित गर्नु हुँदैन। डर भने मृत्यु नै पुरा आएर आफूलाई मार्न लाग्यो भन्ने चाहिँ त्यो एउटा डर हुनसक्छ। त्यो यो डर र भरको द्वारा नै सञ्चालित सारा जगत नै हो। तो हामीलाई जुन अध्यात्मको विषयमा व्यक्ति राम्रो बाटो नै लाग्दछ किन नराम्रो बाटो जोगिनको लागि नराम्रो कुराको डरकै कारण नराम्रो कुराको आक्रमण नहोस् भन्ने डरले नै राम्रो कुरामा लाग्ने हो। त्यो हुनाले यी नराम्रो यसलाई नराम्रो मान्न मिल्दैन। तर अध्यात्मले हामीलाई के देखाउँछ भने जतिसुकै जोरे पनि, जति आफ्नो विद्वता भए पनि, योग्यता भए पनि, सामर्थ्य भए पनि आखिर प्रकृतिले चाहेको खण्डमा एकैछिनमा नष्ट गरिदिँदो रहेछ र उसैले चाहेको खण्ड नचाहुन्जेलसम्म कन्ट्रोल गर्न सक्दो रहेछ भने अस्ट्रेलियाको हामीले आगो अग्निकाण्ड देखिहाल्यौँ। खोइ कसैले कन्ट्रोल गरेर कन्ट्रोल भयो हुँदा पनि भएको होइन। स्वाभाविक रूपले अब केही पर्दियो स्वाभाविक प्रकृतिले नि प्रकृति स्तम नियोक्छति जुन गीतामा भगवान्ले भन्नुभएको छ बडो राम्रो कुरा हो। अहिले नेपाल त झन् त्यसको लागि त उदाहरण हो। यो देश कुनै नीति नियम शासन कानुनले चलेको जस्तै छैन नि त। उही भगवान् पशुपतिनाथले चलेका छन् र हामी तपाईहरुमा जुन एउटा मानवीय व्यवहार आमा बुवा गुरुजन पूर्वजहरूको संस्कारले जुन दिएको छ त्यसैले नै चलिरहेको छ। अन्यथा यो देशमा जुन एउटा सुशासन हुनुपर्ने त्यो त त्यस्तो देखिएको छ। भर्खरै तपाईले डर र मर्यादा बीचको फरक र तिनीहरूको तालमेलको बारेमा व्याख्या गर्नुभयो। तर प्राय जसो मान्छे मतलब भरकै लागि यो पाइदियो हुन्थ्यो, यो हुन पाए हुन्थ्यो भन्ने एक खालको स्वार्थी मनोभावले देवी देवता पुजिरहेको भेटिन्छन् हैन। तपाईभित्र त्यो खालको आशय छ कि छैन? मसँग किन छैन? म त्यस्तो निर्लोभी निस्वार्थी केही नभएको केही चाहनै नभएको त होइन नि। आमा बुवाको चाहना अनुसार पैदा भएको म भएपछि ममा लोभ नै हुँदैन भन्ने त कसरी हुन सक्छ? त्यो त मैले बाहिरबाट लोभै छैन भनेर भन्नुहुनेदेखि त झुटो बोले। हजुरसँग झुटो बोल्नुला तर मसँग त झुटो बोल्न सक्दिनँ हो। तर लोभको एउटा सिमाना हुन्छ। काम क्रोध लोभ यस सबैको सिमाना हुन्छ, मर्यादा हुन्छ। कतिसम्मको लोभ गर्दाखेरि उचित हुन्छ? लोभ नै व्यक्तिको जीवनमा छैन भने त्यतिदेखि त कुनै कर्मै गर्दैन त्यसले। लोभ त हुन्छ, कसैलाई सत्ताको लोभ हुन्छ, कसैलाई भत्ताको लोभ हुन्छ, कसैलाई खानाको लोभ हुन्छ, कसैलाई नामको लोभ हुन्छ, कसैलाई पद प्रतिष्ठाको लोभ हुन्छ, कसैलाई म मरेर नरकमा जान्छु कि दुःख पाउँला कि भविष्यमा मेरो अन्धकार होला कि मेरा सन्तान बिग्रेलान् कि विभिन्न प्रकारका लोभ र डर त्यहाँ त हुन्छ। त्यसकारणले गर्दा त ऊ सत्कर्ममा लाग्न थाल्दछ। त्यो कारण ममा पनि त्यस्तो छैन भनेर त भन्न पटक्कै मिल्दैन। ममा पनि छ। मलाई किन भनेदेखि मेरो भविष्य कस्तो होला अहिले पो हात छ, घोडा छ, हिँड्न छ, बोल्न सक्दछु, खान सक्दछु, जान सक्दछु। तर भोलि मानौ केही दुर्घटना भयो भने मेरो दुईटा गोडाले काम नगरे बेलामा म भगवानको दर्शन गर्न नपाउने हो कि मैले सज्जनहरूको सङ्गत गर्न नपाउने हो कि त्यो शरीर जब स्वस्थ छ त्यही बेलामा नै हामीले प्रयोग अधिकांश गर्यो भनेदेखि कमसेकम जीवनको उत्तरार्धमा त दुःख त पाउनु परेन। मनलाई एउटा शान्ति गराउने बाटो त हामीले मिल्न सक्दछ। त मृत्युको बेलामा अशान्त भएको जीव त मरेपछि पनि सुख पाउँदैन। त्यस कारणले गर्दा पहिले नै अभ्यास गर्नु स्वाभाविक हो भनेर म पनि। मैले तपाईलाई सिधै यो हिन्दू जागरण अभियानमा सक्रिय रहनु भएको चाहिँ कुनै स्वार्थले हो भनेर तपाईलाई नै इङ्गित गर्यो भने के भन्नुहुन्छ? स्वार्थलाई हो। म त्यसमा के स्वार्थ छ? यो देशमा स्वधर्म संस्कार र संस्कृतिको संरक्षण होस्। दुई प्रकारका स्वार्थ हुन्छ। एउटा सामूहिक स्वार्थ हुन्छ, एउटा व्यक्तिगत स्वार्थ हुन्छ। मैले व्यक्तिगत स्वार्थ लिएर हिन्दू जागरण नेपालमा सेवा गरेको बिल्कुलै होइन। यो कुरा चाहिँ म नितान्त स्पष्ट रूपले भन्न चाहन्छु। यहाँ सत्ता लत्ता र भत्ताको लोभ व्यक्तिगत रूपमा हुन्छ, त्यो व्यक्तिगत रूपमा होइन। अपितु मेरो सामूहिक स्वार्थ के त भने देशमा जो देशको एउटा संस्कृति छ, संस्कार छ, यसका विविधता छ, त्यसको संरक्षण हुनुपर्दछ र कसैले पनि प्रलोभनमा परेर पारेर कसैको कमजोरीलाई माध्यम बनाएर उसको संस्कार संस्कृतिलाई सभ्यतालाई नष्ट गर्न दिनु पनि हुँदैन, गराउन दिनु पनि हुँदैन। हो यो नष्ट नहोस् भन्ने स्वार्थ चाहिँ ममा अवश्यमै छ।
त्यसैको लागि सक्रिय रहनु। त्यसको लागि एकदम सक्रिय रहन्छु पनि र अरूलाई पनि त्यो मैले दिनुपर्ने प्रेरणा दिन्छु र आवश्यक परेको बेलामा फिल्डमा गएर ल यो तैँले गलत गरिस् भनेर प्रशासनिक मुद्दा चलाउनु छ भने त्यो पनि गर्ने हो, गरेको पनि छु। अस्ति पनि सिन्धुपाल्चोकको केसमा त्यहाँ सच्चाइ केन्द्रको बवन्डर चलिरहेको छ, हामी गयौँ, चौतारामा गयौँ, गएर उजुरी हालिदिएर आयो। तपाईँहरू कारवाही गर्नुहोस् भनेर हामी बिस्तारै कारवाही गर्छौँ भने त्यस पछाडि फेरि लकडाउन सुरु भइहाल्यो। त्यसलाई पनि हामी फलो गरिरहेछौँ। कतिपय ठाउँमा धर्म परिवर्तनकारीहरूलाई जेल पठाउने कार्यहरू हामी नगरेको होइन, गरिरहेछौँ। किनभने यहाँ हामी खान पाएनौँ, लाउन पाएनौँ, हाम्रो गरिबी, अशिक्षा, बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने राज्यको दायित्व, इसाईको होइन क्या, दायित्व त राज्यको हो नि त। उसको दायित्व उसले पुरा गर्दैन भन्दैमा उसले पुरा गर्नुपर्ने उसको दायित्व, तर ऊ पुरा नगर्ने अनि त्यसपछि हाम्रो आमापट्टिको मामा न बाउपट्टिको काका नेपालको माटोसँग कुनै प्रकारको इतिहास जोडिएकै छैन मेचीदेखि महाकालीसम्म हो, त्यस्ता क्षेत्रका व्यक्तित्वहरू छ हामीसँग आएर हाम्रा अशिक्षा र बेरोजगारीलाई माध्यम बनाएर अनि धर्म परिवर्तन गरेर यहाँका विविधता, यहाँका संस्कृति, यहाँका संस्कारलाई नष्ट गर्दछन् र गर्न खोज्दैछन् भने तिनीहरूलाई हामीले स्वागत गर्नुपर्ने भने जरुरी नै छैन। कोरोना त धेरै राम्रो भयो भन्नु अलि मिलेन, धेरैको सर्वनाश पनि गरिरहेको छ, तर कोरोनाको घटनाले अहिले ठ्याक्कै देखाएको छ विश्वमा अतिवादी भनेको इसाई र मुसाई नै हुन्छन्। यसमा कुनै प्रकारको सन्देह नै भएन। इसाई र मुसाई चाहिँ इसाई पनि प्रभुको प्रार्थना गर्नाले रोक्नेको हुन्छ, प्रभुको प्रार्थना गरेर रोक्नेको हुन्छ भन्नेले हस्पिटल खोल्नुको औचित्य के हो भनेर भनिदिनु पर्ने। अब तर त्यो उनीहरूले भन्न सक्दैन। त्यो उनीहरूले भ्रमलाई चिर्नलाई अहिले कोरोनाका घटनाहरू, सुनामीका घटनाहरू, यस्ता घटनाहरू धेरै प्रकारको आइ नै रहेका हुन्छन्। भूकम्प आएको बेला पनि हजुरलाई जानकारी गराएर मैले बार भनि पर्यो, भूकम्पको बेलामा अहिले भूकम्प आएको बेलामा अब सायद संयोग होला जे होला, तर सरसर्ती हेर्दाखेरि हामी के देख्दछौँ भने भूकम्प आएको बेलामा नेपालको त्यही स्थानमा भूकम्प गएर व्यक्तिलाई दुःख दिएको छ र पाएको छ। जुन क्षेत्रमा धर्म परिवर्तन बढी भएको छ, जुन क्षेत्रमा सिन्धुपाल्चोकलाई इङ्गित गर्न खोज्नुभयो, सिन्धुपाल्चोक मात्र होइन, गोरखकाको बारपाक पनि कम होइन। अब अरू पनि जिल्लालाई यसो मतलब हिन्दुत्वबाट चाहिँ इसाईकरण गरियो, इसाईकरण पनि पर्याप्त भएको, स्वधर्मलाई छाडिएको, गौहत्या अति भएको, यस्ता अनि जहाँ त्यहाँ सिद्ध पीठहरू छन् त्यहाँ पूजापाठहरू गर्न छोडिदिएको यस्ता क्षेत्रहरूमा मात्रै बढी मात्रामा भूकम्पले ताडना दिएको छ। नभए अरू ठाउँमा त खोइ त्यस्तो छँदै छैन, भूकम्प आएको जस्तो नै छैन। त्यसै कारणले गर्दा प्रकृतिले हेर्दछ कहाँ मैले कन्ट्रोल गर्नुपर्ने भनेर। अहिलेको यो कोरोनाको जुन सङ्क्रमण छ नि, तपाईँले केही समय अगाडि एउटा अन्तर्वार्तामा बोल्नु भएको छ हामी रिभर्समा जान्छौँ भनेर, होइन, पुरै वर्ल्ड नै, होइन, त्यो भनेको के भन्न खोज्नु भएको, एकचोटि फेरि प्रस्ट्याइदिनुहुन्छ कि? यो श्रीमद् भगवद् गीता के भन्दछ, श्रीमद् भगवद् गीता के भन्दछ भनेदेखि प्रकृति स्वयं नियोग छ। हामीले जतिसुकै कन्ट्रोल गर्न खोज्दै पनि आखिर त्यो आफ्नो स्वाभाविक प्रवृत्तिमा र स्वाभाविक प्रकृतिमा जान्छ नै जान्छ। जस्तो प्रकारले पानीलाई ततायो भने तलबाट आगो हुन्जेल मात्रै हो, त्यो तात्ने आगो हटाइदिइसकेपछि त्यो आफ्नो स्वाभाविक प्रकृतिमा आउँछ। त अहिले पनि विश्वमा सनातनीय जुन सभ्यता हो, कृण्डन्तो विश्वमार्यम, विश्वमा सनातनीय परम्परा अनुसार आहार विहार, रहन सहन, आचार विचार, शुद्धता यी आदि सबै कुराहरू जो थियो, अब त्यसलाई त सबै तिलाञ्जली दिएर त्यसलाई नष्ट भ्रष्ट गरेर भनौँ न, अब शौचालय गएर दिशा समेत नधुनेवाला व्यक्तिहरू हामीलाई धर्मको मर्यादा सिकाउन जब विदेशबाट आउँछन् भनेदेखि ती व्यक्तिहरूलाई प्रकृतिले शिक्षा दिएको होइन र अवश्य हो भनेर भन्न बाध्य हुन्छौँ। त्यसकारण यो जति पनि अहिले हामीहरूले देखिरहेका छौँ, यो नेपालको शासन पद्धति होस् चाहे विश्वका शासन पद्धति होस्, प्रकृतिले अवश्य नियन्त्रण गर्दछ र यो स्वाभाविक प्रवृत्तिमा आउँछ। जसरी महाभारतकालीन युद्ध भयो, महाभारतमा पनि विज्ञानको एउटा चरम सीमासम्म पुगेको थियो। अब त्यहाँबाट एकैचोटि विज्ञानले जे जुराइदिएको त्यति सम्पूर्ण अस्त्र शस्त्र प्रयोग भयो, अस्त्र शस्त्र सबै प्रयोग भयो, विकासका सबै काम भए। त्यस पछाडि यदि पुरै त्यहाँबाट सगरमाथाको टुप्पा पुगेपछि गर्ने के त भने तलै झर्ने त हो नि, हो आफ्नो सतहमा त आउनु परिहाल्यो। त्यही सतहमा आएको अहिले पनि त्यही सतह माथिल्लो चरणतिर गइरहेछ। अब तेस्रो विश्वयुद्धको पनि यिनीहरू अब तयारी गरिरहेको जस्तो देखिन्छ पनि। अब यो एउटा अहिले कोरोनाको भाइरसको विषयमा पनि कसैले प्रयोग गरेको हो भन्ने खालको चर्चा पनि आछ। त्यो चाहिँ अब पछाडि नै आउला। यिनीहरूको भित्र बाहिर देखिने दाँत र चबाउने दाँत अवश्य फरक नै हुन्छन्, तर चाहे यिनीहरू जस्तो सुकै जेसुकै गरून् प्रकृतिले नियन्त्रण गर्छ नै गर्छ। यिनीहरूको दूषित मनसा
दूषित मनसाय पुरा हुन सक्दैन। कदाचित पुरा भयो भने उनीहरूलाई नै प्रत्युत्पादक घातक हुन्छ। मैले उदाहरण बार दिने गरेको छु, हिरोसिमा र नागासाकीको कुरा बेला बेला गर्ने गरेको छु। जापानलाई कमजोर तुल्याउनको लागि जुन एउटा बम काण्ड गरियो, त्यसबाट के भयो, जापान त माथि नै आयो। जापान त माथि नै आयो। नोक्सान कसलाई गर्यो त भने जसले प्रहार गर्यो पछाडि गएर उसैले नोक्सान गरिदिन्छ, गरिरहेकै पनि छ। त्यसै हुनाले चाहिँ कसैलाई पनि सानो भनेर चाहिँ हेप्नुपर्ने, तिरस्कार गर्नुपर्ने आवश्यक पनि छैन। र जुन शरीर एकचोटि हिँड्दा ठेस लाग्दा समेत मरिन्छ कि भन्ने डर हुन्छ, अब त्यो शरीरलाई लिएर विश्व नै म कब्जामा गर्छु भन्ने यो घृणित सोच चाहिँ मनबाट निकालेर सबैको कल्याण होस्, सबैको मङ्गल होस् भनेर बरु एक घाँस आफूले खाएको एक घाँसको आधा घाँस बरु अरूलाई खिलाएर उसको हँसिलो चेहरा देखेर आफू प्रसन्न हुनु नै वास्तवमा ज्ञान र विज्ञानको ठुलो उपलब्धि हो। यही नै मलाई लाग्दछ। अन्य विश्वका अन्य देशहरूमा धेरैले मृत्युवरण गरे गुरु, होइन? नेपालमा अहिलेसम्म के भएन? यो चाहिँ के तपाईँको विचारमा के दैविक शक्तिको कारणले हो? यहाँ नेपालको यस्तो खालको परिवेश छ, नेपालले न कसैलाई रोग नै दिएको छ आजसम्म उपहार। जहिले पनि नेपालले दिएको छ, सभ्यता दिएको छ, संस्कृति दिएको छ, ज्ञान दिएको छ, विज्ञान दिएको छ। ज्ञान कहाँ दियो गुरु? हजुर, ज्ञानलाई प्रयोगमा ल्याउनु नै विज्ञान हुन्छ, होइन? अब यो वैज्ञानिक जो विषयमा त अहिले एकदम पछाडिको छ। हामीले श्रीमद् भगवत गीता अनुसारले ज्ञानको जुन छिचोलिएर बुझिनुको नामलाई नै विज्ञान भन्ने गरिन्छ। त्यसै कारणले गर्दा मैले यो विज्ञान शब्दको प्रयोग गरेन। अब यहाँ वैज्ञानिक आविष्कार त खास भएका छैनन् नै। यहाँबाट ठिकै छ, यहाँबाट हरेक कुराहरू हामीले जुनले अहिले विदेशीहरू हिजोसम्म माता तीर्थ औँसी मनाउँदैनथे, अब मदर्स डे भनेर भनिरहेका छन्। त यसले के आमाप्रतिको भावना, बुवाप्रतिको भावना, सामाजिक जीवनको भावना, एक अर्काको प्रति सौहार्दताको भावना, संस्कृतिको भावनाहरू यो नेपालले सदैव अरूलाई दिएको छ। एउटा पनि रोग नेपालबाट बाहिर गएको छैन। औलो रोग नेपालको तराईमा त्यही बेलामा लागेको थियो, त्यो निर्मूल भएपछि अहिलेसम्म त्यस्ता महामारी नेपालमा खास फैलेका पनि छैनन्। फैलेको कहिलेकाहीँ देखिन्छ, यहाँ बढीमा भयो, हैजाको एउटा रोग बेला बेलामा देखिन्छ। त्यही पनि अहिले त हैजालाई सामान्य रोग नै मानिन्छ, त्यसलाई ठुलो महामारीको रूपमा आएको पनि छैन। तर यो बाहिरी संसारमा हामी के देख्दछौँ भनेदेखि न खानपानको शुद्धता छ, न आहार विहार विचार व्यवहार कुनै प्रकारको शुद्धता छैन। धन कमाउन पाए पुग्यो, पेटमा हाल्न पाए पुग्यो, त्यति मात्रै उनीहरूको ज्ञान छ। त्योभन्दा बढी केही पनि देखिँदैन। सुविधा भएर मनुष्यलाई निष्क्रियतातिर अग्रसर भएको हुनाले उनीहरूको शरीरमा जुन एन्टिबायोटिक सिस्टम छ त्यो एन्टिबायोटिक सिस्टम नै मजबुत हुन नपाउनु र नेपालको सन्दर्भमा नेपालको खानपान, रहन सहन, आहार विहार व्यवहारहरूको कारणले गर्दा र यहाँको प्राकृतिक बनोटको कारणले गर्दा पनि कोरोनाले यहाँ महामारी नफैलौला जस्तो चाहिँ मलाई लगभग लागेको छैन। तर सङ्क्रमितको सङ्ख्या त बढ्दैछ नि त। सङ्क्रमित के अरे एउटा हिन्दीमा उखान छ क्या, आ बैल मुझे मार भनेर। त्यस्तै गरेर चुप लाएर बसेर आइज भनेर जे मलाई त्यही छोडिदियो भनेदेखि त स्वाभाविक हो नि। अब भूकम्प आइरहेछ, घरमाथि बसेर ईश्वरले रक्षा गर्छन् भनेर त कहाँ हुन्छ त? ईश्वरले त गोडा पनि दिएछन्, आँखा पनि दिएछन्, जानु पऱ्यो नि त खुल्ला ठाउँमा। त्यति बुद्धि त विवेक त छ नि त। हो त्यस्तै प्रकारले त्यस्तो प्रकारको स्थिति आएको खण्डमा सरकारले चाहिँ अलिकति विचार पुर्याइदियो भने सीमा नाकामा अहिले पनि म लकडाउनको विषयमा भन्दछु। अब हुम्ला, जुम्ला, रोल्पा, सोलुखुम्बु, अब भोजपुर यी लगायत क्षेत्रमा लकडाउन गरेर के उपलब्धि हुन्छ? मलाई यसो भनिदिएदेखि हुन्थ्यो। केही उपलब्धि छ? सीमा नाका ठ्याक्कै बन्द गरिदिनु, त्यहाँका व्यक्तिहरूले गरेर खाने वातावरण त सिर्जना गरेर के आपत्ति हुन्छ र? त्यो ठाउँमा त लकडाउन गराइ पुगेन है सरकारको भन्ने यहाँ होइन। लकडाउन गराइ पुगेन होइन, गराउने वैज्ञानिक तरिका भएन मात्रै भने मैले। लकडाउन गराइ पुगेन होइन, जस्तो सीमा नाकामा पुरै रूपले कन्ट्रोल गरेको भएदेखि आज उदयपुर गाईघाटमा पुग्दैन थियो नि त। त्यो क्षेत्रमा चाहिँ नेपाली छिर्न नपाउने, मुस्लिम चाहिँ छिर्न पाउने कस्तो खालको प्रावधान बन्यो? सुरक्षाकै कमजोरी हो। एयरपोर्ट विदेशबाट मान्छे आउने त आफै उडेर त आउँदैनन्, एरोप्लेनमै आउँछन् त। त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा जो पनि झरे समयमा लगेर क्वारेन्टाइनमै राखिदिएको भए पनि त्यो पनि समस्या हुँदैन थियो। त अब भनौँ अहिले सोलुखुम्बु भए, भोजपुर लगायत विभिन्न जिल्लाहरू छन्, पहाडी जिल्लाहरूमा अब त्यो के चीनले त आफ्नो कोरोना कन्ट्रोल गरिसकेको अवस्थामा त्यहाँका व्यक्तिहरूले गरी खान नदिएर पुरै लकडाउन बन्दै गरेर अर्थतन्त्रलाई नै पुरै ध्वस्त त हुँदैन र हुन्छ नि। त्यो हुनाले लकडाउनको पुरै विरोधी होइन, तर त्यसलाई अलिकति विचार पुर्याएर अहिले यदि गरिएन भने लकडाउन त 2 वर्ष राखे पनि ताल यही हुन्छ। यदि कन्ट्रोल गर्नको लागि सीमा नाकामा चाहिँ अहिलेको लकडाउनलाई रोक्नको लागि भारतको मुख हेर्नु परेछ। भारतले लकडाउन सुरु गरेपछि बल्ल नेपाल सुरु गर्छ।
अनि आफ्नो विवेक प्रयोग नगर्ने र अर्काको देखासिकी गरेर चाहिँ अहिले त्यसको परिणाम के हो त भने लकडाउन पर्सि 2-4 दिन पछाडिबाट हुन्छ है भनेर भनिदिएको भएदेखि त कमसेकम जनताहरूले त आफ्नो घरमा त पुग्ने समय पाउँथे नि। भोलि बिहान एसएलसी देखिको जाँच दिनु छ, आज बेलुकादेखि लकडाउन घोषणा गर्दछ सरकार भनेदेखि त्यो के भने देखासेकेर नक्कल गर्ने प्रवृत्तिले दुःख पाउँछ। नक्कल गर्ने प्रवृत्ति छोडेर माटोलाई छोएर यदि आफ्नो सुशासन के अरे यदि शासन चलाउनु भनेदेखि यहाँ कुनै रोगको पनि प्रवेश होला जस्तो चाहिँ मलाई लाग्दैन। अन्तमा गुरु केही छ मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेको? हामी आफ्नो स्वधर्म संस्कार र संस्कृतिमा गर्व गर्ने व्यक्ति हौँ। हाम्रो घरको भान्सा नै एक प्रकारको अस्पताल हो। भोजन ताजा खाउँ, स्वस्थ खाउँ। यो हिंसात्मक वस्तु पदार्थहरूले जहिले पनि मान्छेलाई रोगी बनाउँदछ। यस्ता कुराहरूको सेवन सकेसम्म नगर्नुहोस्। यसले गर्दा तपाईँ आफैलाई रोग निम्त्याउँदछ। कोरोना पनि जन्मेको त्यही हिंसाबाटै जन्मेको सबैलाई थाहा भएकै कुरा हो। शुद्ध पवित्र भोजन गरौँ, अर्काको हित चितौँ, आफ्नो पनि कल्याण हुन्छ। र नेपालको यो जुन जो शासकीय पद्धतिमा पनि नेपालमा जति पनि अहिले दुःख पाइरहेका व्यक्तिहरू छन् यसको लागि पनि शासन पद्धतिले अलिक गहन चिन्तन गरेर सीमा नाकालाई पुरै प्रकारले अवरुद्ध गरिदिएर देशभित्रमा जहाँ त्यस्ता सङ्क्रमणहरू भइरहेका छन् त्यसलाई एकदम बढी मात्रामा फोकस गरेर नेपालीहरूको जनजीवनलाई अलिकति सामान्य तरिकाको बनायो भनेदेखि नेपालको अर्थतन्त्र पनि जोगिएला। नभएदेखि 2/3 सरकार समृद्धिको सरकार भनेको जुन दिनदेखि समृद्धिको दुहाई दिएको त्यही दिनदेखि समृद्धि ढल्दै लकडाउनतिरै पुगिसकेको अवस्था हुनाले भरे त्यसको पनि बदनाम नहोस् यो कुरामा सबैले ख्याल गर्नुहुनेछ भने मैले आशा राख्दै धन्यवाद ज्ञापन गर्दछु। हस् त, धन्यवाद। धन्यवाद, नमस्कार।